प्रधानमन्त्री स्तरको मान्छेहरूले चाहिँ एकअर्कालाई गाली गरेको सुन्दाखेरि चाहिँ यिनीहरूभन्दा पनि खत्तम कोही मान्छे होलान् र भनेर भन्ने लाग्छ थानकोट कटाए हुन्छ भनेर कसैले भन्छ भनेदेखि यो मुलुक हो ऊ मुलुकलाई रिब्रे मुलुक खत्तम हुँदाखेरि एकजना मान्छेहरूको चारपाटा मुडेर खेद्यो भनेदेखि सक्यो मुलुक बन्यो चाहिँ मैले पाँचवटाको त अहिले चारपाटा मुडेर खेदौँ न त त्यति गर्दा त बन्दैन देश भन्ने त होइन यो मुलुकमा कसैमाथि अन्याय भएको छ भने त्यो पृथ्वीनारायण शाहमाथि अन्याय भएको छ म चाहिँ नलेजको दास हुँ म चाहिँ जसँग नलेज छ त्यो मान्छेलाई म खुट्टामा ढोग्न पनि तयार छु तर म ठग चोर यो फटास शक्ति पदवालाहरू चाहिँ आई ड्याम केयर न फुर्सद छ यी नेताहरूलाई नगर्ने फुर्सद छ कहाँबाट खाने कहाँबाट चोर्ने कहाँबाट गर्ने अब तर यिनीहरूलाई था पनि थाहा भइसकेको छ कि अब चाहिँ हामी यही तरिकाले अड्दैनौँ भनेर यिनीहरू सबैजनाले जा चाहिँ आफ्नो आत्मा मारिसकेको छन् लागि यो शक्तिको लागि पैसाको लागि लोभको लागि अब राजा चाहिँ मैले पनि ल्याउने होइन तपाईँले पनि ल्याउने होइन हेर्नुहोस् राजा कसले ल्याउने भन्दाखेरि राजा चाहिँ के भनेदेखि जरुरतले ल्याउने हो राजाका नाममा यो खुलेका पसलहरू एउटै पसल चाहिँ किन हुन सक्दैन अब ती पसल नै बन्द गरिदिए पनि हुन्छ भन्छु म त किनभने तिनीहरू के कामको लागि खुलेका हुन् मलाई चाहिँ यो पार्टीको प्रधानमन्त्रीले अथवा उसले मलाई एउटा पोस्ट दिएको छ त्यस कारणले चाहिँ म चाहिँ उसको अन्धभक्त हुनुपर्छ भनेर भन्ने चाहिँ यी पनि मारिन्छन् अब यिनीहरूको त आत्मा नै सबै त्यो अन्धकारले छोपिसकेको छ कि तर उहाँले एउटा चाहिँ गजब गर्नुभएछ त अब बनारसमा गएर चाहिँ उहाँले वृद्धाश्रम खोलिदिनु भयो या नेपालका वृद्ध वृद्धाहरूलाई बनारस गएर बस्नलाई अब जवान जति सबैलाई खाडी मुलुक पठाउँ बुढाबुढी सबैलाई बनारसको वृद्धाश्रममा पठाउँ त्यसपछि उहाँहरू निष्कण्टक राज्य गर्नलाई उहाँहरू बस्नुभएको होला कहिले अमेरिकाको बलियो हुने कहिले युरोपियन बलियो हुने र हरेक चाहिँ आफ्नो स्वार्थले आएको छन् नेपालका मायाले त कोही पनि आएको छैनन् त्यो अब राजनीतिक दलहरूले बुझ्नु पऱ्यो क्या आ, को को अब जनता त कहाँ छ कहाँ छ जनता त स्टेक होल्डर नै होइन बरु माओवादी महिलाहरू यस के यो, अरे यो त्यो स्थितिमा पुगेको छन् भनेदेखि त उनीहरू त झुन्डिएर मर्छन् बिस्खाएर मर्छन् तर त्यस्तो शरीर बेच्ने काम गर्दैनन् अरे क्या शरीर बेच्ने काम भनेर भनेको के स्वास्नी मान्छेले खुसीले गर्ने कुरा हो के नेपालमा शरीर बेच्ने कुरा भइराखेको छैन यहाँनिर कसैको पनि कस कोही पनि जिम्मेवारीपूर्वक आफ्नो काम गर्ने मान्छेहरूको माफो क्वेसन उठाउने त उमेशजी जिम्मेवारी नै नगर्ने पद लिएर बस्ने पोस्ट लिएर बस्ने एउटा राजदूतले के गर्नुपर्छ भन्ने नै थाहा नहुने उहाँहरू शासन सत्ता त कसका लागि चलाउने ज जसका लागि अहिलेसम्म चलाइरहनु भएको छ त्यो चोर ठग गुन्डा व्यापारी कर छल्ने मदिरा व्यापारी कोनि के व्यापारीहरू म जनताको पनि राजा हुँ म पार्टीको पनि राजा हुँ म यो देशको पनि राजा हुँ म सबैको साझा हुँ भनेर रा, रा, जबसम्म राजाले नै त्यो कुराहरू चाहिँ त्यस त्यसलाई चाहिँ अस्योर गर्ने जनतामाथि विश्वास दिलाउने हुँदै जबसम्म हुँदैन त्यो काम तबसम्म राजा आउने पनि कुनै चान्स हुँदैन यो मुलुकमा नि विद्वान मान्छेहरू नभएको चाहिँ होइन हेर्नु विद्वानको कमी चाहिँ छैन है भिजन भएको मान्छेहरूको कमी छैन तर के भनेदेखि विद्वान पनि हुनुपर्ने र पार्टीको झोले पनि हुनुपर्ने भनेर चाहिँ डिसएग्रिमेन्ट भएर बसेको मान्छेहरू त थुप्रो छन् नि त लिपुलेको कुरा उठाउनु भयो भनेर त आयो नि होइन कुरा उठाउनु भयो भनेर आ कुरा उठाएर के हुने हो कुरा त जुन दिन संसदबाट पास भयो हाम्रो सार्वभौम सत्ता सम्पन्न संसदबाट चाहिँ जब पास भयो कुरा त त्यही दिन उठ्यो नि त त्यो कुरो ब बसेको भएर त कुरा होइन आम्ने सामने हुने भनेको हेर्नुहोस् कुटनीतिक कुराहरू चाहिँ यस्तो हुन्छ कि कुटनीतिक कुराहरू एकैचोटि आम्ने साम्ने भएर चाहिँ प्रधानमन्त्री टु प्रधानमन्त्री कुरा गरेर अनि सबै कुराको फैसला त्यही गर्ने भन्ने हुँदैन अब उहाँहरूले त एउटा मेसिनरी पहिल्यै डेभलप उहाँ इन्डिया जाँदै हुनुहुन्थ्यो भने म उहाँले त्यो कुटनीतिक पहल त उहाँबाट त्यस्तो हुनुपर्थ्यो नि त एउटा चाहिँ तल्लो स्तरका कर्मचारीहरूबाट सचिव लेभलहरूबाट मन्त्री लेभलहरूमा चाहिँ एउटा कुरा पुगेपछि पो अनि फाइनल त उहाँहरू त सिग्नेचर गर्ने हो नि त भनेपछि पहिला हाम्रो हेड अफ द एक्जुक्युटिभ हो शेरबहादुर देवबाजी मोदी उताको हेड अफ द एक्जिक्युटिभ हो त्यसो भए यसो हुनु पर्थ्यो परराष्ट्र कम्तीमा परराष्ट्र सचिव परराष्ट्र मन्त्री गइसकेपछि त्यो नेगोसिएसन भइसकेपछि प्रधानमन्त्री गएर हस्ताक्षर गर्नु केही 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 त फ्रुटफुल होस् न त हाम्रो प्रधानमन्त्री लाभा लस्कर लिएर जाँदाखेरि त केही त के फ्रुटफुल कुरा होस् नि त त्यो लाभा लस्कर खर्च मात्रै भयो अब त्यो खर्च त अब यत्रो खर्च भएकोमा त्यो खर्चको त केही कुरै छैन र अर्को चाहिँ एउटा बारम्बार कुरा आइरहेको छ कि यो भाजपाको अफिसमा चाहिँ प्रधानमन्त्रीले गएर के उद्घाटन गरेको भन्छन् कोही भेट को, कोही भेटघाट गरेको भन्छन् कोही त्यहाँबाट पार्टी कसरी चलाउन सिकेको भन्छन् तरिका कुराहरू आउँछन् अब मेरो चाहिँ यसमा चाहिँ के छ भने अब यसमा चाहिँ अलिकति प्रधानमन्त्री अब यस्तो कुराहरू एक्सपेक्टै गर्नु हुँदैन हाम्रो नेपालको प्रधानमन्त्री पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री सँग अलिकति चाहिँ बुद्धिमत्तापूर्ण निर्णय चाहिँ के हुन्थ्यो भनेदेखि उहाँले उहाँ भाजपाको अफिसमा जानु चाहिँ म त्यसलाई नराम्रो त भन्दिनँ है उहाँले एक दिन चाहिँ अब बनारस गएर फर्केर आएर अब चाहिँ अनअफिसियल छ है उहाँको भनेर अनअफिसियल प्रधानमन्त्रीको अफिसियल भिजिट चाहिँ होइन एक दिन चाहिँ उहाँ अनअफिसियल हुनुहुन्छ भनेर त्यो दिन गएर उद्घाटन गरिदिनु म पनि वुवा वुवा गर्थेँ त्यसलाई भन्छन् चाहिँ डिप्लोमेसी एयरपोर्टबाट सिधै उहाँ हो त्यसो चाहिँ त्यो मुख्यालय मुख्या नगएको भएदेखि चाहिँ अनि हामीलाई पनि लाग्थ्यो कि ए हो प्रधानमन्त्रीले चाहिँ एउटा राम्रो कुटनीति गर्नुभयो राम्रो चाहिँ एउटा डिप्लोमेसी देखाउनु भयो किनकि उहाँ चाहिँ भाजपाको अफिस पनि जानुभयो तर उहाँले चाहिँ प्रधानमन्त्रीबाट प्रधानमन्त्रीको अफिसियल टुरलाई चाहिँ उहाँले त्यही स्टप गर्नुभयो के एयरपोर्टमा आएर बनारसबाट फर्केर दिल्ली आएपछि उहाँले दुई घन्टाको त रिलिफ लिन पाउनुहुन्थ्यो नि त यसलाई के भनौँ हामीले जस्तो धेरै बुद्धि भएको मान्छेहरूले देश चलाएको भन्नुपर्छ यसलाई त्योभन्दा अर्को नि म्याम जस्तो शेरबहादुर देवबाले पशुपति नाथमा गएर पूजाआजा गरेको तपाईँले कहीँ सुन्नु भएको छ र होइन उहाँ गर्नुहुन्न अनि शेरबहादुर देवालले नेपालका मठ मन्दिरमा पूजाआजा गरे पनि हामीलाई थाहा छैन तर उहाँ चाहिँ बनारसमा गएर पूजाआजा गरेर दुध चढाएर त्यो नराम्रो होइन राम्रो गर्नुभयो एकदमै त्यो गर्नु र सिधै भाजपाको मुख्यालयमा जानु मोदीलाई खुसी पार्ने यो मोदीलाई तेल बेसार लाउने काम शेरबहादुरले गरे किनभने चुनाव नजिकै छ शेरबहादुरले त्यो आशीर्वाद थाप्न खोजिरहेछन् हिजो काङ्ग्रेस आईको लिगेसीमा आशीर्वाद थाप्ने काङ्ग्रेसहरू काङ्ग्रेस आई पत्ता साफ भएपछि अब भाजपाको मोदी लाइनले चाहिँ खुसी पार्न खोजेऊन् आर्जु देउबाले यता राखी बाँध्नु विजय चौथाइवालेसँग उहाँ भाजपाको मुख्यालयमा जानु बनारसमा गएर पूजाआजा गर्नु यो सबै मोदीलाई खुसी पार्ने टुल्स प्रयोग गरे गरेऊन देउबाले भन्छ तपाईँलाई के लाग्छ अब खुसी पार्ने त अब त्यो त उहाँलाई नै थाहा होला तर देखियो म यस होइन म म सिधै भन्छु नि उहाँ युपिएको चिफ मिनिस्टरलाई भेट्न किन जानुभयो त युपीको चिफ मिनिस्टरलाई भेट्न त यो म्लेच्छहरू भन्छ नि म्लेच्छ बाहेक युपीको चिफ मिनिस्टरलाई भेट्न जाने जसले पनि त विश्वनाथमा त त्यहाँ गएर पूजा गर्छ गर्छ अनि उहाँले त्यसलाई त्यो भगवान्को पूजालाई उहाँले रिचुअल ठान्नु भएन त्यहाँको चिफ मिनिस्टरलाई भेट्नको लागि चाहिँ गरिएको एउटा एक रिचुअल मध्येको त्यो विश्वनाथको पूजा पनि रिचुअल हो उहाँहरूले चाहिँ अब म मन त उहाँको के छ कोनि मलाई थाहा पनि छैन होइन त्यो चाहिँ एउटा के भनेदेखि नि जस्तो एयरपोर्टबाट जाने होइन त्यसपछि गाडीमा चढेर जाने मुख्यमन्त्रीलाई भेट्ने ती कुराहरू रिचुअल हुन्छ नि एउटा अब उहाँले अहिलेसम्म म हिन्दू होइन त भनेर भन्नुभएको छैन हिन्दूले पर्मिसन पाउने त्यो चाहिँ एउटा त्यो सामान्य शिष्टाचारमै पर्छ होला त्यो किनभने आदित्य नारायणलाई चाहिँ आदित्यनाथलाई भेट्नलाई उहाँ जानुभएको थियो किन भनेर भन्ने त हामीलाई थाहा छैन र आदित्यनाथलाई भेट्न जानलाई गइसकेपछि चाहिँ त्यहाँ विश्वनाथमा पूजा गर्नु चाहिँ त्यो एउटा भेट्ने प्रक्रियाको एउटा ऊ नै हो प्रसेस नै हो त्यो त्यो प्रोसेस त्यो प्रोसेस पुरा गर्नुभयो तर आग... अब उहाँले एउटा चाहिँ गजब गर्नुभएछ त अब बनारसमा गएर चाहिँ उहाँले वृद्धाश्रम खोलिदिनु भयो या नेपालका वृद्ध वृद्धाहरूलाई बनारस गएर बस्नलाई अब जवान जति सबैलाई खाडी मुलुक पठाउँ बुढाबुढी सबैलाई बनारसको वृद्धाश्रममा पठाउँ त्यसपछि उहाँहरू निष्कण्टक राज्य गर्नलाई उहाँहरू बस्नुभएको होला के गरेको त्यहाँ बनारसमा गएर वृद्धाश्रम बनाउने हो कि नेपालमा बनाउने हो बनाउनु पर्ने छ भनेदेखि नेपालका बुढाबुढीहरूको के हालत छ अहिले तर बनारस नचाहिने नौटङ्की गर्न पाइन्छ तर बनारसमा आफ्नो पर्सनल पैसा दिनुपर्थ्यो उहाँले हाम्रो राष्ट्रको ढुकुटी चाहिँ त्यसरी खर्च गर्न पाइँदैन अनि कतिको दिया छ त पैसा तर मोदीले पनि त नेपालमा आएर पशुपतिनाथमा पैसा होइन मोदीलाई त पशुपतिनाथमा आएर दिन्छ पशुपतिनाथ त हिन्दूहरूले पशुपतिनाथ चारधाम गएर पशुपतिनाथ नआइकन त त्यो चारधाम गरेको नै पुरा हुँदैन तर हाम्रा देशका प्रधानमन्त्री होइन यसो नि त उसले तीर्थयात्रीलाई दिन्छन् तर हाम्रो प्रधानमन्त्रीले चाहिँ वृद्धाश्रम बनाइदिनु होला नि समाजसेवा होइन नि त्यो नेपालीहरूको लागि वृद्धाश्रम अरे अब हामी गएर त्यही बस्ने हो जवान छोराछोरीहरूलाई चाहिँ विदेश पठाइदिने मरुभूमिमा कति डिग्रीमा काम गर्नलाई वृद्ध वृद्धलाई चाहिँ बनारस पठाइदिने किनभने त्यहाँ पनि बनाइदिइसकेको छ तिमीहरू यहाँ किन बसिरहे उहाँहरूले शासन सत्ता त कसका लागि चलाउने जो जसका लागि अहिलेसम्म चलाइरहनु भएको छ त्यो चोर ठग गुन्डा व्यापारी कर छल्ने मदिरा व्यापारी के व्यापारीहरू होइन के अरे अनि डोजरवालाहरू यी सबै पाहाड भत्काउनु छ यी नदीनाला सबै के के गर्नुपर्ने छ त्यसपछि प्राकृतिक सम्पत्तिको दोहन गर्नु छ ती सबै मिलेर चलाउने अब नि त्यो भ्रमणको बारेमा अझै कुरा गर्दाखेरि नि जस्तो हामीले नकारात्मक कुरा मात्रै हेऱ्यौँ सकारात्मक कुरा हेर्दा पञ्चेश्वरको कुरा अगाडि बढाउने कुरा भयो विद्युतको कुरा भएको छ त्यसपछि रेल दुईजना प्रधानमन्त्रीहरूले स्विच थिचेर जयनगर रेलको उद्घाटन गर्नुभएको छ नेपालमा रेल सुरु भएको छ यी सकारात्मक कुरा पनि हेरौँ न अब सकारात्मकै भनेर भन्नुहोस् तर त्यो रेल चल्ने चाहिँ कति दिनको लागि सकारात्मक हो भनेर भन्ने तिन महिनापछि भेटौँ त उमेशी सकारात्मक हो कि नकारात्मक हो भनेर भन्नको लागि त्यो रेल चल्नेवाला छैन भन्ने तपाईँको पूर्वानुमान त्यो स्थानीय चुनावको लागि चलाएको हो नि त्यो रेल त्यसपछि चल्दैन फेरि घुम्डो ओडेर बस्छ के त नि अनि प्रधानमन्त्रीले त्यहाँ गएर पञ्चेश्वरको अहिलेसम्म पनि आएर कति वर्षपछि पनि त्यही पञ्चेश्वरको कुरा गर्दाखेरि पञ्चेश्वरमा चाहिँ अब सहमति भयो अब हामी चाहिँ मि मिलेर गर्ने भने अनि के गरेर बस्नुहुन्छ त उहाँहरू यतिका दिनसम्म उहाँहरूले कहिले कुनै दिन जब इन्डिया जाने हुन्छ जा, होइन कुनै हाई प्रोफाइल डेलिगेटहरू तब यी कुराहरू आउँछन् त्यसपछि यी फाइलमा थन्किन्छन् अनि फेरि यिनीहरू चाहिँ जब जुन बेलामा जानुपर्छ त्यो बेलामा निस्किन्छन् अनि फेरि थन्किन्छ थन्किने कुराहरू चाहिँ जुन फाइलमा थन्किने कुराहरूमा चाहिँ डिस्कस भयो भनेर चाहिँ हामी खुसी हुनुपर्ने के कुरा छ भन्नुहोस् त म त खुसी मैले त केही पनि देखिनँ प प्रधानमन्त्रीहरूले सद्भावना भिजिटहरू गरिरहन्छन् देश विदेशमा उहाँले टोली त उहाँसँग जम्बो नै छ त उहाँ त प्रधानमन्त्री त जम्बो के अरे मन्त्री त मन्त्रीमण्डल त जम्बो बनाउने मान्छे थोरातिरै मान्छे भएर त प्रधानमन्त्री कति सातचोटि प्रधान प्रधानमन्त्री हुन पाइन्छ सातचोटि हुनुपर्ने होइन उहाँलाई दुईचोटि अझै सानो टोली लिएर हुन्छ कहीँ सानो देशको बारेमा माया गर्ने देशको बारेमा विचार गर्ने ए हाम्रो त यस्तो हुनुपर्छ है हाम्रो पोलिसी नेसनल पोलिसी यस्तो हुनुपर्छ गरिबहरूको लागि यो कुराहरू आउनुपर्छ भनेर भन्ने यति थोरै मान्छे चाहिँ सोचलाई लिएर हिँडेर पुग्छ प्रधानमन्त्रीलाई पुग्दैन नि अर्को एउटा गम्भीर प्रश्न चाहिँ भूतपूर्व प्रधानमन्त्री केपी ओलीले उठाउनुभयो किनभने केपी ओलीले यो चुच्चे नक्सा जारी गर्नुमा उहाँको महत्त्वपूर्ण योगदान छ हात छ त्यो हामी सबैले प्रशंसा गर्नुपर्छ केपिओली त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो भारतमा कुराकानी गर्दा जहाँनिर नेपालको नक्सा राखिएको थियो प्रधानमन्त्री र मोदी कुरा गर्ने ठाउँमा त्यहाँ नेपालको नक्सा चाहिँ चुच्चे नराखेर बुच्चे राखिएछ भित्र पनि गम्भीर षड्यन्त्र छ किन चुच्चे नक्सा त्यहाँ राखिएन भनेर केपी ओलीले प्रश्न उठाउनु भएको थियो यो कतिको सान्दर्भिक प्रश्न हो केपी अब केपी ओलीले गम्भीर प्रश्न अलिक हास्य रूपमा उठाइराख्नुहुन्छ त्यस कारणले यो पनि उठाउनु भयो उहाँले होइन अब प्रश्न त अब गम्भीरै हो तर उहाँले चाहिँ धेरै अगाडि चाहिँ एकजना यहाँको पूर्व प्रधानमन्त्रीले त्यहाँ गम्छाले चुचो छोपियो भनेर इन्टरभ्यू दिएको पनि हामीले सुनेकै हौँ देखेकै हौ देखे होइन अब त्यसपछि अब उहाँका उसको पनि राजदूतको पनि केही बाध्यता होला अनि त्यसैले अब यो चुच्चेर बुचे त गरिराख्नुपर्छ भनेर अब कहिले चुचेँ कहिले बुझेँ अब कोही इन्डियनहरू आउँदाखेरि अब उनीहरू रिस ओर्न अब फेरि डिप्लोमेटिक रिलेसनसिप बिग्रेला भनेर उहाँहरूले बुझे बनाउनु भयो होला किनभने यहाँनेरि कसैको पनि कस कोही पनि जिम्मेवारीपूर्वक आफ्नो काम गर्ने मान्छेहरूले कोइसन उठाउने त उमेशजी जिम्मेवारी नै नगर्ने पद लिएर बस्ने पोस्ट लिएर बस्ने एउटा राजदूतले के गर्नुपर्छ भन्ने नै थाहा नहुने अब राजदूत चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि त को आयो रिसिभ गर्नलाई भनेर त्यो राजदूतको केही रोल छैन त हेर्नुहोस् त प्रधानमन्त्री जाँदा भारतको त्यो राजु त्यो राजु चाहिँ त्यहाँनिर मोज मजा मात्रै गरेर बस्ने सुतेर मात्रै बस्ने कि त्यसपछि चाहिँ उहाँले प्रधानमन्त्री आउने बेलामा त उहाँले उहाँले प्रधानमन्त्री भनेर भनेको त हाम्रो त देशको इज्जत हो नि त प्रधानमन्त्रीको इज्जत चाहिँ रह्यो भनेदेखि हाम्रो देशको पनि इज्जत रहन्छ हामी जनताको पनि इज्जत रहन्छ त्यो बारेमा उहाँले कति एफोर्ट गर्नुभयो ए यस्तो प्रधानमन्त्री आउँछन् जान्छन् भन्नुभयो कि के भन्नुभयो जो गए पनि हुन्छ भनेर किनभने त्यस्तो कुराहरूमा त त्यो ते, त्यस्तो कुराहरू भनेको त्यो एकदम सानो तर सम्वेदनशील कुराहरू हो यसले मेसेज के गयो अन्तर्राष्ट्रिय स्तर यसले चाहिँ होइन अन्तर्राष्ट्रिय स्तरमा त अब कसले चाहिँ अब नेपालको प्रधानमन्त्री जाँदा के गरेँ भनेर खैको त्यत्रो मिडिया कभरेज त भएन त कहीँ पनि इन्टरनेसनल उसमा त नेपालमा भारतका प्रधानमन्त्री आउँदा कुनै पनि न्युज पेपर खाली हुँदैन त्यही त त कुन चाहिँ चाहिँ त्यो त्यो प्रधानमन्त्री जाँदा सानो यो कुनामा पुग्नै यस्तो तर त्यहाँनिर मैले अघि पनि प्रश्न उठाएको थिएँ म्याम जस्तो हाम्रा प्रधानमन्त्री कुनै पनि प्रतिनिधि नराखेर मोदीसँग बस्नुभयो मोदीले प्रतिनिधि राखेर बसे त्योमा पनि व्यापक आलोचना भयो यो सामान्य कुरामा पनि राज्यले त सबै सिस्टममा उहाँलाई सुविधा दिएको छ खर्च भोखै पनि दिएको छ राज्यले यत्रो लगानी गरेको छ उहाँले एउटा प्रतिनिधि पनि राख्न नसक्नुको कारण चाहिँ के हो कतै भारतले राख्न नदिया हो कि उहाँले राख्न नदिए उहाँले नै नराख्नु भएको हो किनभनेदेखि हेर्नुहोस् अब मोदीलाई नै थाहा छ कि नेपालको प्रधानमन्त्रीहरू मोदीसँग कुन टोनमा कुन ल्याङ्ग्वेजमा कुन हैसियतमा कुन हैसियतमा कुरा गर्छन् भनेर भन्ने चाहिँ मोदीलाई थाहा छ के कुरा गर्नेहरूलाई थाहा छ हामीले कुन नभएदेखि त यहाँ एउटा परराष्ट्र मन्त्री आउँदाखेरि ऊ आउँदाखेरि लाइन लागेर त्यहाँनिर भेट गर्नलाई बाहिर बेन्चमा बस्ने त यिनै त हुन्ने त यही हाम्रा अहिलेका यी तिस तिस वर्ष नेताहरू त हुन्नी त भनेपछि उहाँले सायद त्यो कुरा अब अरूले अरूलाई किनभनेदेखि त्यस्तो कुराहरू बाहिर आउँछ फे प्रधानमन्त्रीहरू कस्ता हुन् भनेर रा, मोदीले राम्रै नाडी छामा छन् होइन अब नछामेको भएदेखि इपिजी रद्दीको टोकरीमा चुचे नक्सा मतलबै नराख्ने त्यसपछि पञ्चेश्वर त्यो त्यो एक थरी त्यो काम गर्नेहरू हुन्छन् क्या यो घर बनाउँदा ओर्दा कन्स्ट्रक्सन गर्दाखेरि तपाईँहरूले याद गर्नुभएको छ कि छैन त्यो अब आफूले त काम गर्नलाई बोलाइन्छ नि होइन अनि बोलाएपछि अ ल म काम गरिहाल्छु भोलिदेखि म काम गर्छु भन्छ होइन अनि त्यसपछि त्यो मान्छेसँग त अब त्यसलाई बुक गरे नि त है त्यसपछि त्यो अनुहार देखाउँदैन अब आफूलाई अर्को मान्छे लिनलाई पनि किनभने उसले अलिकति दुई चार हजार एडभान्स पनि लगेको हुन्छ अनि त्यसपछि न अर्को मान्छे खोज्नु न चाहिँ त्यही मान्छेलाई पर्खिनु किनभने त्यसको त्यो नियतै खराब हुन्छ क्या उसले चाहिँ द दो, दस बाह्रवटा त्यस्ता गरेर त्यो बुक गरेर राखेको हो आफूलाई जुन दिन चाहिन्छ त्यो दिन ल पञ्चेश्वर सुरु गरेङ्गे आज भनेर भन्ने हो त्यो त्यसमा त बुझेकै छ नि कुन भन्नुहोस् न अब नेपालीहरूले इन्डियाले के चाहेको छ चा। हाम्रा यहाँकाहरूले यी तिस वर्ष नेताहरूले के के दिए दिएस त्यही नै छ नि त त्यही अनुहार छ बत्तिस वर्षदेखि प्रधानमन्त्री हुने त पाँचवटा मान्छेदेखि त अर्को मान्छे छैटौँ त आएको छैन त नि छैटौँ साध भनेको त्यो बिचमा राप्रपाका कोकोहरू सूर्यबहादुर थापा लोकेन्द्र बहादुर चन्दहरू आए होइन उन त एकचोटि प्रधान न्यायाधीश पनि भएको हो अब त्यो त के काउन्ट गरिराख्नु रहेछ अन्त कहिलेसम्म बोक्ने त हामीले बत्तिस वर्ष भइसकेको छ अब त काँध पनि थाले त्यो त नेपाली जनताले भन्ने हो नि नेपाली जनताले भनेर मात्रै त भएन नि नेतृत्व गर्नु पर्यो परिवर्तन गर्नु पर्यो जनता आफै आएर परिवर्तन गर्न सक्दैन तपाईँहरूले पनि पटक पटक आन्दोलनको शङ्ख घोष गर्नुभयो कहाँ पुग्यो के भइरहेछ होइन वैकल्पिक शक्ति बन्न खोज्नु भएको हो कहाँ अलमलिरहनु भएको छ त हेर्नुहोस् उमेशजी सबैभन्दा पहिले चाहिँ नि आफ्नो एबिलिटी र डिसएबिलिटी मेरो योग्यता र अयोग्यता चाहिँ के हो भनेर भन्ने कुरा चाहिँ सबभन्दा पहिले चाहिँ आफूले हेर्नुपर्छ है म मलाई चाहिँ मेरो खुट्टामा त्यो एकचोटि लडेको थिएँ त्योबाट चाहिँ अलिकति मेरो इन्जुरी छ कि अब म दौडिन जान्छु भनेर मलाई दौडिँदा तपाईँ दौडिनु दौडिदिनुहोस् तपाईँ तपाईँलाई एक अरब रुपियाँ दिन्छु भन्यो भने म मा दौडिन दौडि जाउँ त म त्यही लडाउँ कि आइहालो नि भनेर मैले भनेदेखि कि म मूर्ख हुँ नि त होइन अब फिजिकल्ली पनि हेर्नुहोस् यो पालि त अब यस्तो कुराहरू त भन्न त्यति राम्रो पनि हुँदैन तर फिजिकल्ली पनि मैले योपालि प्रधानमन्त्रीज्यू हिँड्दाखेरि चाहिँ उहाँको खुट्टा उभको ओरेको त्यस्तो पनि देखियो क्या त्यसले चाहिँ नि त्यो एउटा आँखालाई पनि केही राम्रो लाग्नुपर्छ नि होइन त्यो लागेन कि भनेपछि अझ कहिलेसम्म भनेर भन्ने मेरो क्वेसन आयो खेर नपुगेको कहिलेसम्म पुग्दैन यिनीहरूलाई भनेर चाहिँ मेरो मनमा भित्रबाट आयो अब अहिले त उमेशजी नवरात्री पनि चलिरहेको छ होइन अहिले त अब हामीले त हामीलाई शक्ति दिने बुद्धि दिने रिद्धि दिने धन दिने सुख दिने भगवतीको आराधना गर्ने बेला हो है त्यस कारणले म अर्काको लागि धेरै नराम्रो कुरा बोल्न पनि चाहन्न तर अब जे भइरहेको छ यो मुलुकमा र जस्तो किसिमको चाहिँ देखिएको छ चा, अहिले यो झन् यो चुनावले त अब नाङ्गिएको भनेको केलाई भन्छन् लुगै खोलेर मात्रै मान्छे नाङ्गो हुन्छ कि साँच्चै पनि नाङ्गो हुनसक्छ भनेर भन्ने चाहिँ एउटा डिबेट गर्ने बेला आएको छ यो चुनावको गठबन्धन भनेर भनेको छ मेरो छोरीले यहाँ पाउनुपर्छ मेरी स्वासीले उहाँ पाउनुपर्छ भनेर भनेको यो भ्यू टावरका तमासा र गर्ने हेर्नुहोस् त गठबन्धन गठबन्धन अब कोही यो संसारमा चाहिँ लोकल इलेक्सनमा चाहिँ यसरी पार्टीहरू दुइटा चाहिँ एउटा राइट एउटा लेफ्ट पार्टी चाहिँ मिलेर चाहिँ चुनाव लडेर होइन यो हामी त भनिराखेको छौँ लोकल इलेक्सनहरूमा चाहिँ यो दलको म्यानिफेस्टोमा लड्ने होइन एउटा त्यो स्थानीय लेभलमा काम गर्न सक्ने मान्छे त्यो भिजेको मान्छे त्यस जसले अलिकति समाजसेवी जसले चाहिँ केही गरौँ भनेर भन्छ आफ्नो ओडालाई भन्छ आफ्नो नगरलाई भन्छ महानगरलाई भन्छ त्यस्तो खालको र अलिकति भिजन भएको त्यस्तो खालको मान्छेहरू जो राजनीतिबाट अलिकति टाढा बसेको छ किनभने यो यो शक्तिको राजनीति पैसाको राजनीति यस्तोबाट विरक्तिएको त्यस्तो खालको मान्छेहरूलाई चाहिँ Local लोकल उसमा ल्यायो भनेदेखि चाहिँ अलिकति त्यो लोकल लेभलमा एउटा डेभलपमेन्ट हुन्थ्यो होला करप्सन पनि अलिकति कम हुन्थ्यो होला नेपालमा पोलिटिक्सभन्दा बाहिर बसेको मान्छे पाउन सकिन्छ र होइन पोलिटिक्सभन्दा बाहिर बसेको मान्छे पाउँछ किन नपाउने जो पोलिटिक्सबाट एउटा एउटा पोलिटिकल पार्टीमा होइन त्यो त के भयो भनेदेखि जस्तो अघि भने नि मैले अब चुच्चे नक्सा हराएर बुचे नक्सा किन आयो भनेर भनेपछि त अब अहिले त हेर्नुहोस् देशमा त कस्तो भएको छ भनेदेखि यो यो मुलुकमा नि विद्वान मान्छेहरू नभएको चाहिँ होइन हेर्नु विद्वानको कमी चाहिँ छैन है भिजन भएको मान्छेहरूको कमी छैन तर के भनेदेखि विद्वान पनि हुनुपर्ने र पार्टीको झोले पनि हुनुपर्ने भनेर चाहिँ डिसएग्रिमेन्ट भएर बसेको मान्छेहरू त थुप्रो छन् नि त ती सबै मान्छेहरूको त विचार सुन्नु पऱ्यो नि तर आज नि जस्तो सामान्य कुरा डाक्टरमा पार्टेसन छ डाक्टर पार्टीका काङ्ग्रेसका एमालेका माओवादीका डाक्टर हुने भए न्यायाधीश त्यस्तै छ वकिल त्यस्तै छ पत्रकार त्यस्तै छ सबै ठाउँ पार्टेसन छ नि त पार्टेसन बिना कुनै पनि तपाईँले भनेको तपाईँकै भाषा सापोर्ट लिएर भन्दा कसैको झोला नपोकेको मान्छे भेट्न त प्याज नखाने बाहुन भेट्नु जत्तिकै भएन र आज अब यसमा चाहिँ के हो भनेदेखि यो कुरा चाहिँ पार्टली ट्रु पनि छ र पार्टली चाहिँ फल्स पनि छ होइन कति मान्छेहरू चाहिँ अहिले पनि हुनुहुन्छ मैले पनि कतिजनालाई भेट्छु होइन उहाँहरू चाहिँ मुलुकको बारेमा चाहिँ अब के कुरा गर्नु भनेर भन्ने बस्नुपर्छ तर उहाँहरूसँग कुरा गऱ्यो भनेदेखि होइन तपाईँले कुनै सब्जेक्टमा कुरा गर्नुभयो भनेदेखि त्यो सब्जेक्टमा यति धेरै नलेजहरू पाइन्छ कि त्यस्तो मान्छेहरू हुनुहुन्छ क्या तर त्यस्तो मान्छेहरू चाहिँ ए म छु है भनेर आउँदैन मुलुकलाई चाहिँ हाँक्छु भनेर भन्ने मान्छेहरूले त्यस्तो मान्छे खोज्नुपर्छ त्यस्तो मान्छे जबसम्म चाहिँ भेटिँदैन त्यो चाहिँ क्वेस्ट भन्छन् नि त्यो क्वेस्ट चाहिँ भइरहनुपर्छ ए राम्रो मान्छे कहाँ छन् जुन किनभने राम्रो राम्रो मान्छेहरूलाई ल्याएर रा चाहिँ आफ्नो सरकार चलाउँदाखेरि त्यो मान्छेहरूलाई युटिलाइज गर्न सक्यो तिनीहरूको चाहिँ विज्ञतालाई चाहिँ आफूले प्रयोग गर्न सक्यो उपयोग गर्न सक्यो भनेदेखि उनीहरू बलियो हुन्छन् तर नि तपाईँले भनेको जस्तो ती मान्छेहरू कसरी त्यो मूल प्रवाहमा अथवा जहाँ पोलिसी बनाउने ठाउँमा कसरी सम्भव छ त तिनीहरू आउन किनभने यिनीहरू जरा गाडेर बसेका छन् तपाईँहरू वैकल्पिक शक्ति बन्न खोज्नुभयो त्यो पनि सम्भव भएन तपाईँहरू जस्तै मान्छेहरू त बाहिर हुनुहुन्छ नि मूलधारभन्दा ती मान्छेहरूलाई मूलधारमा प्रतिनिधित्व कसरी बनाउने मेरो चाहिँ हेर्नुहोस् मलाई चाहिँ वैकल्पिक मलाई चाहिँ यो शक्ति भन्ने वर्डसँगै नै मलाई नफरत भइसकेको छ किनभने शक्तिको चाहिँ शक्ति भनेको त एउटा राम्रो यो त राक्षसहरूले प्रयोग गर्ने शक्ति जस्तो भयो <laughs> क्या यहाँनेरि दुई किसिमको शक्ति हुन्छ एउटा देउताहरूले प्रयोग गर्ने शक्ति एउटा चाहिँ राक्षसहरूले गर्ने या राक्षसहरूले प्रयोग गर्ने शक्ति मात्रै छ त्यस कारणले शक्ति त मलाई भन्नै मन लाग्दैन मलाई चाहिँ के हो भनेदेखि म मलाई यो मुलुकलाई चाहिँ यो मुलुकले मलाई हुर्कायो बढायो प्राध्यापक मलाई प्राध्यापकको रूपमा चाहिँ मलाई पहिचान गरायो होइन त्यस कारणले यो मुलुकलाई मैले केही छ र सबैभन्दा मैले दिनुपर्ने चाहिँ के भने नयाँ आउने जेनेरेसनलाई मैले केही दिनुपर्नेछ भनेर एउटा विचार दिने यो कुरा गलत हो है भनेर भन्ने है त्यही भएर पृथ्वी पथ भनेर भनिएको थियो पृथ्वीनारायण शाहको चाहिँ अब अहिले चाहिँ म आएर के भन्छु भनेदेखि हेर्नुहोस् पृथ्वीनारायण शाह यो मुलुकमा कसैमाथि अन्याय भएको छ भने त्यो पृथ्वीनारायण शाहमाथि अन्याय भएको छ न्याय नपाए गोर्खा जानु भन्ने उखान छ उहाँ गोर्खाबाटै आएको राजामाथि कसरी अन्याय भयो त कसरी अन्याय भयो भने पृथ्वीनारायण शाहले चाहिँ मुलुक चाहिँ कसरी चलाउनु हेर्नुहोस् तिन सय वर्ष अगाडि त्यो अनएजुकेटेड भनौँ न अहिलेका जस्ता डिग्री होल्डर त होइन त नि पृथ्वीनारायण शाहले तर त्यो बेलामा हो त्यो बेलामा के रहेछ नीतिको धर्मशास्त्र पढाए थियो पृथ्वीनारायण शाहले नीति पढेको थियो नियम पढेको थियो त्यो कुराहरूलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ राम्ररी बुझेपछि त के हुन्छ देश चलाउने त एउटा पाथ भनौँ न अहिले यो मार्क्सिजम लेनिनिजम भनेपछि पृथ्वीजम भनेर किन नभन्ने त हामी पृथ्वीवाद भनेर किन नभन्ने पृथ्वीनारायण शाहले चाहिँ त्यो बेलामा अहिले अहिले आएर हेर्नुहोस् पश्चिमा मुलुकहरू है आजभन्दा चाहिँ पचास वर्ष अगाडिसम्म यिनीहरूलाई सस्टेनेबल इको सिस्टम भनेर भनेको के हो भन्ने थाहा थिएन पृथ्वीनारायण शाहले त्यो बेलामा चाहिँ सस्टेनेबल इको सिस्टमको बारेमा बोलेको छ तर किन यसरी इग्नोर गरिएको छ इग्नोर पृथ्वीनारायण अब फोटोमा यो त के भनेदेखि हेर्नुहोस् अज्ञानीले मुर्खाले चाहिँ जे पनि गर्न सक्छन् है मूर्खले गरेको कुरामा चाहिँ त्यसमा हे मूर्ख भन्ने मात्रै हो किनभनेदेखि यहाँ धेरै क्रिस्चियनिटीका कुराहरू गरिन्छ जिजसले पनि के भन्नुभएको थियो जो जसलाई चाहिँ है जुडासले उ गर्दाखेरि हे ईश्वर तिनीहरूलाई माफी गर किनकि तिनीहरू जान्दैनन् कि उनीहरू के गरिराखेको छन् भनेर भन्ने हामीले पनि त्यही नै भन्ने हो हे ईश्वर माफी किनभनेदेखि हेर्नुहोस् उमेशजी अब यो नवरात्रिको बेला छ होइन म त अब अलिकति धर्म धर्म कर्म चाहिँ होइन म आस्तिक हुनुहुन्छ म आत्माको चाहिँ धर्म मान्दछु है धर्म कर्म भनेर भने पूजापाठ मात्रै पनि होइन तर त्यो म आस्था चाहिँ छ मलाई भगवान् होइन मलाई एउटा चाहिँ एउटा यस्तो कुरा छ जसले चाहिँ त्यो चाहिँ भगवान पनि हुन सक्नुहुन्छ भगवती पनि हुन सक्नुहुन्छ एउटा लाइट पनि हुनसक्छ एउटा इनर्जीको ऊ पनि हुनसक्छ सोर्स पनि हुनसक्छ तर एउटा यस्तो कुरा छ चा, जसले चाहिँ सबै कुराको चाहिँ हिसाब किताब राख्छ र त्यो चाहिँ सानो रूपमा चाहिँ हाम्रोमा आत्मा बनेर बसेको हुन्छ जुन परमात्मा भनेर भन्छौँ नि होइन त्यो परमात्माको एउटा सानो रूप चाहिँ त्यसैले हामी नमस्कार भनेर भन्छौँ तपाईँलाई मैले नमस्कार भन्नुको मतलब के हो भने तपाईँभित्र जुन चाहिँ भएको आत्माले आकार लिएको छ त्यसलाई म नमन गर्छु भनेर भनेको हो त्यस कारणले चाहिँ मूर्खहरूले चाहिँ यिनीहरूले चाहिँ नि यिनीहरू सबैजनाले जा, चाहिँ आफ्नो आत्मा मारिसकेको छन् लागि यो शक्तिको लागि पैसाको लागि लोभको लागि है अनि अब त्यसले गर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि महाभारत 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 भन्छन् नि त उमेशजी महाभारतको युद्ध एकदम धर्म स्थापना गर्ने युद्ध भनेर हामीहरू भन्छौँ नि त होइन के कारणले त्यसलाई धर्म स्थापना गर्ने युद्ध भनेर भनियो त त्यहाँनेरि हरेक पात्रहरूले चाहिँ एउटा एउटा त्यो खराब कुरालाई सिम्बलाइज गर्छन् दुर्योधन होइन त्यो के हो शक्तिको अहङ्कार अहङ्कारको स्वरूप हो अहङ्कारलाई खत्तम गरेको हो नि त धृत राष्ट्र मोह छोरीलाई चाहियो श्रीमतीलाई चाहियो सालीलाई चाहियो उसलाई चाहियो भाइलाई चाहियो ज्वाइनलाई चाहियो कसलाई कसलाई चाहियो भन्नेहरू तिनीहरू त्यो धृत राष्ट्रको सिम्बल हो के हो कि होइन भन्नुहोस् त तपाईँ कर्ण भनेर भन्नुहुन्छ अब बुद्धिजीवीको कुरामा होइन कर्ण कर्ण त दानवीर कर्ण यस्तो कर्ण उस्तो महाभारत युद्धमा मरे नि त किन मर्नु पर्यो त किन भन्नुहोस् न दुर्योधनको पक्षमा लागि होइन उसले के सिम्बल गर्थ्यो लोभ ए... म बुद्धिजीवीहरूलाई भन्न चाहन्छु मलाई चाहिँ दुर्योधनले एउटा राज्य दिएको छ त्यस कारणले म दुर्योधनको पक्षमा लाग्नुपर्छ मलाई चाहिँ यो पार्टीको प्रधानमन्त्रीले अथवा उसले मलाई एउटा पोस्ट दिएको छ त्यस कारणले चाहिँ म चाहिँ उसको अन्धभक्त हुनुपर्छ भनेर भन्ने चाहिँ यी पनि मारिन्छन् अब यिनीहरूको त आत्मा नै सबै त्यो अन्धकारले छोपिसकेको छ कि अब तपाईँहरूले पनि त फेरि गाली मात्रै गर्ने नकारात्मक कुरा मात्रै गर्ने सकारात्मक केही नदेख्ने भनेर आरोप लाग्ला नि देश आज अत्यन्तै सङ्कटपूर्ण अवस्थामा छ श्रीलङ्काको आर्थिक टाँटपल्टेको अवस्था हेर्दा अहिले पनि डर लाग्छ श्रीलङ्कामा सङ्कटकाल घोषणा भएको छ देशैभरि स्वास्थ्य आपतकाल घोषणा भएको छ मान्छेहरू खान नपाउने अवस्थामा छन् राष्ट्रपति भवनमाथि ढुङ्गा मुढा भएको छ यस्तो बेला त सबै शक्तिहरू एक ठाउँमा बसेर सबै चाहिँ यो आर्थिक मन्दीको विरुद्ध लड्नुपर्ने कुशासनका विरुद्ध लड्नुपर्ने बेरोजगारीका विरुद्ध लड्नुपर्ने यी सबै प्रवृत्तिका विरुद्ध लड्नुपर्नेमा तपाईँहरू नै अर्को शक्तिलाई छ्याके छ्याकिहान्ने अर्कोले तपाईँहरूलाई हान्ने अनि कहिले हो त देश समृद्ध हुने एउटाले अर्कोले ललकारेको छ गाली एउटा अब यो सबै कुराहरू गरेको अहिले मैले भनेको कुराहरू यसलाई चाहिँ तपाईँले छ्याकेहाल्ने हो <laughs> कि के भन्न कि होइन त्यो यस्तो कि अब यो के हो भनेदेखि नि हेर्नुहोस् जो मान्छे शक्तिमा बस्छ नि त्यसमा सबैभन्दा ठुलो कुरा एउटा सहनशीलता भनेर चाहिन्छ है उसले सहन सक्नुपर्छ सहने भनेर भनेको अर्काले गाली गरेको सहने भनेको होइन ग्रहणशीलता अझ भनौँ के गरिदिनु पर्यो त शेरबहादुर प्रचण्ड र केपी ओलीले अनि देशमा चाहिँ तपाईँहरूले भने जस्तो यो मुलुकको जनता जुन दुःख पाइरह हुन्छन् त्यो एउटा भिडियो रिलिज भएको थियो नि त्यसलाई त्यसलाई काट्छु मार्छु भन्नुको साटो चाहिँ ए यो हो र यस्तो भइरहेको छ यो त हामीले तुरुन्त यसलाई त रेक्टिफाई गर्नु पऱ्यो यो यो त यस्तो त हुनै दिनु भएन भनेर भन्नु पऱ्यो के मैले हेर्नु अब यसको कुरा पनि अब धेरै भइसक्यो है त्यस कारणले यो बारेमा धेरै बोल्छ तर मैले एउटा कुरा चाहिँ नि मलाई धेरै पिन्च गरेको र मलाई धेरै दिनसम्म भइरहेको मैले त्यही माओवादीको एकजनाको के अरे यस्तो सरी बरु माओवादी महिलाहरू यस के अरे यो त्यो स्थितिमा पुगेको छन् भनेदेखि त उनीहरू त झुन्ने र मर्छन् बिस मर्छन् तर त्यस्तो शरीर बेच्ने काम गर्दैनन् अरे क्या शरीर बेच्ने काम भनेर भनेको के स्वास्नी मान्छेले खुसीले गर्ने कुरा हो के नेपालमा शरीर बेच्ने कुरा भइराखेको छैन त्यो बालाजुको त्यो पुल किन भत्काउनु पर्यो त आकाशे पुल अनि अरू स्वास्नी मान्छे के नेपालका अरू ना नागरिक स्वास्नी मान्छेहरूले शरीर बेचेको चाहिँ मतलब छैन अनि जनयुद्धकाहरूले चाहिँ शरीर बेचेको यस्तो कुरा भन्न पाइन्छ भनेर भन्ने के यो यो ट्रुथलाई चाहिँ नाइ भनेर भन्न सकिन्छ यो तुरुन्त यस्तो कुराहरू सोच्नुपर्ने होइन नेपालीका छोराछोरीहरू चाहिँ अहिले यो गर्मीमा हामी बस्न नसक्ने भइसक्यौँ काठमाडौँमा चाहिँ अब ग्लोबल वार्मिङले गर्दाखेरि काठमाडौँमा गर्मी भएर सबैका घरमा चाहिँ एसी र फ्यान नभइकन नहुने भइसक्यो हाम्रा नेपाली त्यो पाहाडमा बसेका ती, बसे ती चिसो हावा खाएर बसेका नेपालीहरू पचास डिग्री सेन्टिग्रेड त्यो पचास डिग्री सेन्टिग्रेडमा काम गर्न जाने त्यसलाई रोक्न सक्नु परेन त्यो बिचराहरू पासपोर्ट लिनको लागि तिनीहरू तिन दिनसम्म भुइँमा सुति राखेको छन् त्यस्तो कुराहरू हेर्नु पर्दैन तपाईँ यसो भन्नुहुन्छ उनीहरू के भन्छन् भने विदेश पठाएर हामीले रेमिटेन्स भित्राएर देशलाई चाहिँ चलाउने एउटा महत्त्वपूर्ण अर्थतन्त्रको खम्बा बनाएका छौँ रेमिटेन्स हामीले युवा विदेश पठाउनु भनेको देशमा रेमिटेन्स भित्राउनु हो भनेर उनीहरू गर्व गर्छन् होइन त्यो त्यस्तो कुरा गर्नेहरू है त्यसलाई चाहिँ नि अब गालीको पनि अब सबैभन्दा तुच्छ गाली चाहिँ जे हुन्छ म त्यही नै गाली चाहिँ हेर्नुहोस् न त होइन के रेमिटेन्स बढाउनको लागि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई ने चाहिँ त्यहाँ पठाउने हो कि यहाँ उद्योग खोल्नु पर्दैन उद्योग त बेच्दिनु यहाँ त के भने उद्योग जति सबै बन्द गर्ने र जुन व्यापारीहरू छन् नि व्यापारीहरूले चाहिँ ती व्यापारीहरू चाहिँ कस्तो भयो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ इजी मनी फलानुलाई पैसा खुवाउने त्यसपछि आधा पैसा तिर्ने ट्याक्स आधा पैसा नतिर्ने भाँड भैलो छ होइन व्यापारमा जति मन लाग्यो त्यति मूल्य तोकिदिने त्यो मूल्यमा नेपालीले किन्नुपर्ने र उनीहरूले कमाएको पैसा कहाँ कहाँ इन्भेस्ट गर्छन् भन्नुहोस् त ब्याङ्कमा इन्भेस्ट गरिरहेछन् आज सारा व्यापारीहरू ब्याङ्क खोलेर बस्छ भ्युटाहरू सरकारले भ्युटाहरू खोल्छ हेर्नुहोस् त अनुत्पादक क्षेत्रमा लगानी छ अनि हामी श्रीलङ्काको बाटोमा जाँदैछौँ भन्दा सरकारले लुकाइरहेछ होइन जाँदैनौँ भन्छ अर्थशास्त्रीहरू ढिलो या चाँडो हामी श्रीलङ्काभन्दा खराब हालतमा जाँदैछौँ भन्छन् अनि यसको समाधान के छ त यसको समाधान चाहिँ के हो भनेदेखि अहिलेसम्म हामीले जति लुट्नु छ लुटिसक्यौँ अब चाहिँ अब हामीले लुट्नु हुँदैन अब चाहिँ मुलुकको लागि केही गर्नुपर्छ भनेर कि त त्यो सोच आउनु पर्यो तर मलाई चाहिँ नि हेर्नुहोस् उमेशजी भित्र अब इन्ट्युसन पनि हुन्छ मलाई लाग्छ मेरो मनमा के लाग्छ भनेदेखि यो नेताहरूलाई नै ने, अहिले जो जो छन् नि पावरमा सत्ता सत्ताका वरिपरि र सत्तामा जानका लागि उभ्रिरहेकाहरू यी सबैजनालाई चाहिँ के भएको छ भनेदेखि अब चाहिँ हामी धेरै टिक्न सक्दैनौँ यही तरिकाले भनेर भन्ने चाहिँ यिनीहरूलाई पनि भइसकेको छ त्यसैले यता भिजिट उता भिजिट यता फोन उता फोन यिनीहरूले अब अझ यो फ्रिक्वेन्सी बढ्छ हेर्नुहोस् किनभनेदेखि अब चाहिँ जनताले चाहिँ अब यो स्थानीय चुनावमा चाहिँ मलाई लाग्दैन कि जनताले त्यस्तो ऱ्याडिकल्ली नै केही सोचलान् र केही गर्लान् भनेर भन्ने चाहिँ मलाई लाग्दैन है तर यो संसदीय सङ्घीय चुनाव हुन्छ नि त्यो बेलामा चाहिँ पिक्चर अलिकति फरक हुन्छ जस्तो लाग्छ अब तपाईँले भने जस्तो विकल्प के त यिनीहरूको विकल्पमा आउने अवस्था के हो त ठ्याक्क विकल्प पनि त हुनु पर्यो अब विकल्प त फेरि गोलमे सम्मेलन होला शान्तिपूर्ण गर्दाखेरि होइन कहाँ जाँदैछौँ त हामी कुन यात्रामा जाँदैछौँ जस्तो राजा फालेर रा गणतन्त्र भन्यो हामी गणतन्त्रमा गयौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब यो फालेर हामी कहाँ जाने त फेरि राज संस्था राज संस्था फालेर राणा राणा फालेर मल्ल कहाँ त हाम्रो यात्रा अब चाहिँ के भने अब चाहिँ मार्क्सिजम लेनिजम दिसिज्म उजिजम चाहिँ सबै हटाउने त्यसपछि नेपाललाई चाहिँ कस्तो खालको चाहिन्छ भनेर भन्ने हो त्यो त्यो गर्नलाई चाहिँ बोलाऊ न विदेशबाट जान्ने विद्वानहरूलाई त्यत्र उनीहरूले के अरे किताब लेखेर बसिरहेका छन् त कहिले अहिलेसम्म यो नेताहरूले अहिले त हेर्नुहोस् यो प्रधानमन्त्री स्तरको मान्छेहरूले चाहिँ एकअर्कालाई गाली गरेको सुन्दाखेरि चाहिँ भन्दा पनि खत्तम कोही मान्छे होलान् र भनेर भन्ने लाग्छ त्यसैले मलाई त हेर्नुहोस् म त जहिले पनि म चाहिँ नलेजको दास हुँ म चाहिँ जसँग नलेज छ त्यो मान्छेलाई म मा खुट्टामा ढोक्न पनि तयार छु तर म ठग चोर फटा शक्ति पदवालाहरू चाहिँ आई ड्याम केयर मलाई मलाई चाहिँ यो चाहिँ प्रधानमन्त्री के प्रधानमन्त्रीभन्दा अर्को ठुलो हुन्छ भनेदेखि पनि त्यो पनि मलाई चाहिँ त्यस्ता पनि त्यो खराब प्रति चाहिँ मलाई घृणा चाहिन्छ तर तपाईँले भनेअनुसार जस्तो अहिले तिस वर्ष बत्तिस वर्ष नेताहरू भनेर भन्नुभयो भने तिस वर्ष बत्तिस वर्षको उदाहरण लिँदा शेरबहादुर केपी ओली प्रचण्ड माधव नेपाल यिनै हुन् नि यिनीहरूले ल सर्लगै हामी अब हात उठायौँ हामी निस्क्यौँ भनेर निस्किँदा बित्तिकै सबै समाधान हुन्छ होइन निस्किने भनेर समाधान चाहिँ हुँदैन हेर्नुहोस् किनभने उनीहरूले रेस्पोन्सिबिलिटी पऱ्यो अब हेर्नुहोस् है म तपाईँलाई एउटा कुरा भन्छु के भनेदेखि मुलुकमा पनि नि होइन मुलुकमा त्यो स्टेक होल्डर त्यसलाई के भन्छन् स्टेक होल्डरहरू हुन्छन् नि त होइन पहिले चाहिँ के थियो भनेदेखि पञ्चायतको बेलामा राजा र जनता स्टेक होल्डर थिए